एभ्रिवान, म मनस्वी र मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सो मेरो ठुलो बाबा चाहिँ बाहिर जाँदै गइसिन्थ्यो अनि त्यसपछि अम्मुले चाहिँ मलाई एउटा गिफ्ट कार्ड बनाएर देऊ भनेर सजेस्ट गर्स्यो। मलाई पनि आइडिया राम्रै लाग्यो अनि त्यसपछि म चाहिँ गिफ्ट कार्ड बनाउने तयारी गरिरहेको थिएँ। अनि एक्कासी मलाई पनि आइडिया आयो कि यदि म कुनै कुरा बनाइरहेको छु भने हजुरहरूसँग किन सेयर नगर्ने नि हैन। त्यसैले आजको भिडियोमा चाहिँ यदि हजुरहरूको पनि कुनै रिलेटिभ बाहिर जाँदै हुनुहुन्छ भने, ट्राभल गर्दै हुनुहुन्छ भने यो चाहिँ एज अ बेस्ट विशेस भनेर कार्ड चाहिँ हजुरहरू गिफ्ट गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि एकदम राम्रो लाग्छ। सो आजको भिडियो चाहिँ त्यही हो। सो लेट्स डिआइवाई नाउ। कार्ड बनाउनको लागि मैले दुईटा पेपर लिएको छु, एउटा ब्लू कलरको र अर्को व्हाइट कलरको। मैले चाहिँ ब्लू कलरको पेपरलाई व्हाइट कलरको भन्दा अलिक सानो सर्कलको तरिकाले काटेको छु। अब चाहिँ हामी सानो सर्कलको पछाडिपट्टि यसरी डबल साइडेड टेप टाँसिदिन्छौँ र त्यसलाई ठुलो सर्कलमाथि टाँसिदिन्छौँ। सिन्स मैले स्काईलाई रिप्रेजेन्ट गरेको हो त्यसैले मैले ब्लू कलरको कलर पेपर लिएको हो। अब टाँसिसकेपछि यो यस्तो देखिन्छ। अब चाहिँ हामी मार्कर अथवा पेनले यसरी आउटलाइन गर्न सक्छौँ। यो चाहिँ अप्सनल हो। अब चाहिँ हामी व्हाइट कलरको पेपर लिएपछि त्यसमा चाहिँ सानो सानो क्लाउडहरू ड्र गर्छौँ। क्लाउड बनाउन एकदमै सजिलो छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ 3-4 वटा क्लाउड बनाएको छु। क्लाउड बनाइसकेपछि हामी त्यसलाई काटिदिन्छौँ र त्यसलाई साइडबाट आउटलाइन नै गरिदिन्छौँ। अब चाहिँ हामी डबल साइडेड टेप टाँसेर यसलाई त्यो कार्डमाथि यसरी टाँसिदिन्छौँ। अब चाहिँ एउटा सादा पेपरमा मैले प्लेनको आकार ड्र गरेको छु। ड्र गरिसकेपछि चाहिँ म त्यसलाई काटिदिन्छु र इरेजरले त्यसको मार्क्सहरू पनि इरेज गरिदिन्छु। अब चाहिँ हामीलाई दुईटा डिफ्रेन्ट कलरको कलर पेपर चाहिन्छ। मैले चाहिँ अरेन्ज र येल्लो लिएको हो। अब चाहिँ यसको सबैभन्दा सुरु र अन्तिमको भागलाई यसरी हामी ड्र गरेर त्यसभन्दा अलिकति सानो तरिकाले काटिदिन्छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ एक्चुअल साइजभन्दा अलिकति सानो तरिकाले ड्र गरेर हामी त्यसलाई काटिदिन्छौँ। ड्र गरेर काटिसकेपछि चाहिँ त्यो पछाडि हामी टेप टाँसेर यसरी टाँसिदिन्छौँ। अब ह्यान्डल र रुफको लागि चाहिँ मैले यसरी ड्र गरेर दुईटा पिस काटेको छु। अब एउटा सादा पेपरमा चाहिँ म दुईटा स्ट्रेट लाइन ड्र गर्छु र त्यसलाई पनि अलिकति भाग छोडेर साइडमा काटिदिन्छु। हजुरहरू हेर्न सक्नुहुन्छ यसरी काटिदिएको छु। अब चाहिँ हामी ह्यान्डल र रुफलाई यसरी टाँसिदिन्छौँ र त्यो भागलाई चाहिँ हामी प्लेनसँग टाँसिदिन्छौँ। अब चाहिँ मैले एउटा व्हाइट पेपरमा यसरी रिबनको सेप ड्र गरेको छु र त्यसलाई चाहिँ म काटेर आउटलाइन गरिदिन्छु। यसरी गरिसकेपछि चाहिँ म यता बेस्ट विशेस लेखिरहेको छु। हजुरहरू बेस्ट विशेस अथवा अल द बेस्ट अथवा ह्याभ अ सेफ फ्लाइट हजुरलाई जे मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ र त्यसलाई आउटलाइन गरिदिन सक्नुहुन्छ। अब सबै गरिसकेपछि चाहिँ हामी त्यसलाई यसरी प्लेनसँग अट्याच गरिदिन्छौँ र हामी यो प्लेनको सबै एलिमेन्ट्सहरूलाई चाहिँ यसरी आउटलाइन गरिदिन्छौँ। हजुरहरू सिम्पली आउटलाइन पनि गर्न सक्नुहुन्छ अथवा यसरी नै गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो प्लेन र त्यो रिबनको पछाडि चाहिँ डबल साइडेड टेप टाँसेर हामी कार्डसँग यसरी टाँसिदिन्छौँ। अब फेरि हामी यो कार्डमा सबै एलिमेन्ट्सहरूलाई यसरी आउटलाइन गरिदिन्छौँ।
यसै गरेर हाम्रो एउटा क्युट गिफ्ट कार्ड रेडी छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन नि दबाउनुहोला ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस्। साथै हजुरहरू मलाई इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू, बाई।